के तपाईं वाइटमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईंको लागि वाइटमाल टेलिभिजनले ल्याएको छ विशेष अफर। विज्ञापनको लागि सम्पर्क वाइटमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 6463801852, website whitehimal.tv. दर्शकवृन्द नमस्ते, आजको यो कार्यक्रम टकसुमा यहाँलाई स्वागत छ। म सूर्य थापा। दर्शकवृन्द, यस कार्यक्रममा हामीले समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ र आज यतिखेर हामी अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस क्षेत्रमा आइपुगेका छौँ। केही समय अगाडि मात्र नेपाल सरकारले अमेरिकाको क्यालिफोर्नियाको सान्डियागो क्षेत्रको लागि पुनाखर ऋषि ढकालज्यूलाई अवैतनिक वाणिज्य दूतको रूपमा नियुक्त गरेको छ। गोर्खा जिल्लामा जन्मन भएका ऋषि ढकाल करिब 7 वर्षदेखि अमेरिकाको लस एन्जलसमा बस्दै आउनुभएको छ। सफल युवा व्यवसायी ऋषि ढकालज्यू यतिखेर नेपाल सरकारको नयाँ जिम्मेवारी र अमेरिकाको विभिन्न ठाउँमा रहेका नेपालीहरूको एउटा नयाँ आशाको रूपमा परिचित हुनुहुन्छ। आज हामी उहाँसँग अवैतनिक वाणिज्य दूत नियुक्ति भए पश्चात उहाँले गर्न सक्ने कामहरू सँगसँगै यस क्षेत्रका नेपालीका विभिन्न गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। ऋषिजीलाई स्वागत छ। थ्याङ्क यू सूर्यजी। सन्चै हुनुहुन्छ? हजुर सन्चै छ। हजुर, एकदमै तपाईँको आफ्नै घरमा आएर कुराकानी गर्नु पाउँदा निकै खुसी लागेको छ। धेरै धन्यवाद, तपाईँ यहाँसम्म आइदिनु भयो, भेटघाट भयो, खुसी लाग्यो। हजुर, अनि कसरी चलिरहेछ? तपाईँ भर्खर मात्र नेपाल सरकारको नयाँ जिम्मेवारी लिनुभएको छ, कस्तो लागिरहेछ आफैलाई अहिले? एउटा जिम्मेवारी वहन गरेको छु हजुर, र आफूले गर्नुपर्ने काम कर्तव्यको लागि फर्दर मैले चाहिँ अलिक बढी काम गर्नुपर्छ भन्ने मलाई चाहिँ अलिकति महसुस बढी भएको छ। काम त गरिरहेको छु, यसलाई चाहिँ अलिकति बढी रूपमा चाहिँ म अगाडि बढ्ने चाहिँ कोसिस गरेको छु। हजुर, जस्तै तपाईँ अब यो क्यालिफोर्नियाको लस एन्जलस क्षेत्रमा आफै एउटा व्यवसायको रूपमा हुँदाहुँदै पनि विभिन्न सामाजिक काममा, जस्तै तपाईँको यहाँ पशुपति फाउन्डेसनमा पनि सक्रिय हुनुहुन्थ्यो र विभिन्न सामाजिक काममा तपाईँ सक्रिय हुनुहुन्थ्यो र त्यही सक्रियता सँगसँगै यतिखेर नेपाल सरकारले जुन नयाँ खालको जिम्मेवारी दिएको छ, अब त्यस पछाडि नेपाल सरकार र यहाँका व्यवसायी त्यसै गरी यहाँका जनताहरू बिचको एउटा पुलको रूपमा तपाईँ अगाडि बढ्ने जिम्मेवारी पाउनु भएको छ जुन अवैतनिक वाणिज्य दूतको रूपमा, यहाँका जनताहरूको अपेक्षा के जानु भएको छ, कस्तो लागिरहेको छ अहिले तपाईँलाई यहाँ? मलाई यो विषयमा एउटा खुसी पनि लागेको छ र सरकारले दिएको जिम्मेवारीप्रति मलाई गर्व पनि छ र म यो आफूले पाएको जिम्मेवारीलाई पूर्ण रूपमा चाहिँ परिचालन गर्नेछु र सामाजिक क्षेत्रमा यो क्षेत्रमा रहेर 7 वर्षदेखि मैले काम गर्दै आएको पनि छु र अब फर्दर त्यही कामलाई विशेष रूपमा अलिक जिम्मेवारीपूर्ण रूपमा एउटा ब्रिजको रूपमा अमेरिकन गभर्मेन्ट र नेपाल गभर्मेन्टको बिचमा रहेर काम गर्ने मौकाहरू पाएको छु र म यसलाई सफलीभूत पार्ने कोसिस गर्नेछु। जस्तै अब यो क्यालिफोर्निया क्षेत्रमा, क्यालिफोर्नियामा धेरै नेपालीहरू हुनुहुन्छ, सँगसँगै जुन तपाईँले यहाँ देख्नुहुन्छ विभिन्न सामाजिक सङ्घ संस्थाहरू सक्रिय छन् पहिलादेखि, अब जस्तै यहाँ अवैतनिक वाणिज्य दूत भइसकेपछि विशेष यहाँले कुन क्षेत्रलाई तागिर बनाउनुहुन्छ, यहाँको व्यवसायहरूको हितमा लाग्नुहुन्छ अथवा चाहिँ यहाँका नेपालीहरू पनि जसरी नेपाल सरकारको एमबिसी डिसीदेखि टाढा पनि पर्छ, कस्तो खालका टार्गेट के प्लान बनाउनु भएको छ यहाँले? अब हामी एउटा चाहिँ वासिङटन डिसीभन्दा धेरै टाढा 7-8 घन्टाको फ्लाइटमा बसिरहेका छौँ र नेपालीहरूको जनसङ्ख्या वेस्ट कोस्टमा धेरै ठुलो पनि भएको छ अहिले र यहाँ हुनसक्ने भोलि चाहिँ गभर्मेन्टको क्षेत्रबाट लिनुपर्ने वासिङटन डिसीको एम्बेसीबाट लिनुपर्ने कामहरूलाई विशेष रूपमा सहजीकरण गराउनको लागि मैले आफ्नो तर्फबाट कोसिस गर्नेछु। जस्तै यो अब भर्खर मात्र यहाँले पनि हाल्नुभयो, यस क्षेत्रमा एउटा वासिङटन डिसीको एम्बेसीबाट पनि धेरै टाढा छ, सँगसँगै यहाँ धेरै नेपालीहरू चाहिँ जस्तै नेपालमा लगानी गर्न खोज्ने तर नेपालको वातावरण ठिक छैन भन्ने विभिन्न समस्याले लगानी गर्न नसकेको जस्ता कुरा पनि आइरहेका छन्, यहाँबाट व्यवसाय सञ्चालन गरिरहेका व्यवसायहरूको लागि पनि त्यस्तो तपाईँले कुनै प्लान बनाउनु भएको छ कि? अहिले अब जति पनि यहाँका साथीहरू हुनुहुन्छ र अरू बाहिर बसेर नेपालबाट रहेर विदेशमा बसेर काम गरिरहनु भएको छ, क्यालिफोर्निया क्षेत्र लगायत अमेरिकाभरि जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले राम्रो रूपमा व्यवसाय गरिरहनु भएको छ। जस्तो सरकारी क्षेत्रबाट अब जति पनि यहाँका साथीहरूले विदेशमा नेपालमा गएर लगानी गर्नुहुन्छ, उहाँहरूलाई त्यो लगानीको सुरक्षित अनुभव बनाउन सक्ने काम चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने मलाई त्यो लागिरहेको छ र त्यो जहाँसम्म सरकारले लगानीको जिम्मेवारी लिइदिन्छ अवश्य पनि लगानीहरू नेपालमा जान्छन् र यहाँका साथीहरूलाई पनि हामीले त्यही कोसिस गर्नेछौँ, आफूले यहाँ बसेर
जुन पैसा कमाउनुहुन्छ व्यापार व्यवसाय गरेर जति पैसा जम्मा गर्नुहुन्छ त्यसको केही मात्र रकम मातृभूमिको सेवाको लागि लगाइदिनुहुन्छ भने साथीहरूलाई म त्यो कोसिस गर्न चाहन्छु र उहाँहरूलाई त्यही अनुरोध गर्छु। हजुर, भनेपछि अब यहाँ अमेरिकामा रहेका विभिन्न खालका नेपाली व्यवसायहरूले पनि जस्तै अहिले नेपालमा लगानी गर्नको लागि भनेर जुन अमेरिका नेपाल चेम्बर अफ कमर्सको स्थापना पनि गर्नुभएको छ, सँगसँगै यहीँ भएका नेपालीहरूलाई एकजुट पुर्याउने भनेर तपाईँ आफै सक्रिय भएको श्री पशुपति फाउन्डेसनको उदाहरण किन नहोस् र धेरै नेपाली संस्था छन्। यो पछिल्लो समय नेपालीहरूको सङ्ख्या वृद्धि सँगसँगै धेरै खालका कुरा उठेका छन्, लगानीका कुराहरू यावत कुरा उठेका छन्, सँगसँगै यो नेपालीहरूका समस्याहरू पनि बढ्दै गएका छन्। यहाँहरूले जस्तै नेपाल सरकारको तर्फबाट एउटा प्रतिनिधिको रूपमा भनिन्छ नि यो क्यालिफोर्नियामा अब रहेका नेपालीहरूको लागि के त्यस्तो समस्याहरू तपाईँसँग अहिले आइरहेका छन् भर्खर सुरुवातमा? अहिले लगानीका विषयहरूमा साथीहरूबाट धेरै क्वेसनहरू आउँछ, हामीले लगानी बढाउन सक्छौँ त्यसको लागि के गर्न चाहन्छौँ, त्यसको चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणमा र लगानी सुरक्षित गर्ने क्रममा के छ भन्ने कुराहरू हुन्छ। अब त्यो देशको अवस्था तपाईँहरूलाई नै थाहा छ, हामीभन्दा बढी ज्ञात तपाईँ पनि हुनुहुन्छ, अब मिडियाको मान्छेहरू भएको हुनाले र तपाईँहरू पत्रकार साथीहरू जति पनि अगाडि तपाईँहरूले जे न्युज दिनु भएको छ त्यो सबैको लागि एकदम ठुलो कुराहरू छ। र जहाँसम्म हामीले पशुपति फाउन्डेसनको कुराहरू गरिरहेका छौँ अगाडिदेखिको, अब 2 वर्ष अगाडि जुन श्री पशुपतिनाथ फाउन्डेसन युएसले जम्मा गरेर हामीले चाहिँ तपाईँको चाहिँ त्यसको लागि चाहिँ जुन काम गरियो र हाम्रो अहिले आफ्नो प्रोपर्टी भएको छ, नेपालीहरूको लागि पहिचान भएको छ, र त्यो एउटा चाहिँ हामीले त्यहाँ चाहिँ कम्युनिटी सेन्टर लगायतको कुराहरू गर्ने हाम्रो जुन पहल छ, त्यसको साथै तपाईँको अहिले जुन हामीले अमेरिका नेपाल चेम्बर अफ कमर्सको म एउटा संस्थापक महासचिव भएको हैसियतले नेपाली साथीहरूलाई भएको जुन व्यापार त सबैले गर्नुहुन्छ यहाँ, र कति कुराहरू तपाईँको व्यापार गर्दा पनि थाहा नभएका कुराहरू चाहिँ लाई हामीले विशेष महत्त्व दिएर ट्याक्सेसनका कुराहरू, यहाँ काम गर्ने तौर तरिकाहरू, इन्सुरेन्सका कुराहरू, यी सबै कुराहरूलाई विधिवत रूपमा र व्यवस्थित तरिकाले व्यवसाय साथीहरूले जानुन् भन्ने हैसियतले र दुइटै तर्फका नेपालदेखि र अमेरिका भएर व्यापार गर्ने दोहोरो भूमिका निभाउनको लागि अमेरिकन तथा नेपाली दुवै पक्षका साथीहरूलाई हामीले त्यसमा समावेश गरेर चेम्बर अफ कमर्सलाई चाहिँ स्थापना गरेर लैजाने कोसिस गरेका छौँ। हजुर, जस्तै यो अब यहाँले जसरी नेपालमा व्यवसाय भित्रने कुरा सँगसँगै हामी नेपालमा सांस्कृतिक रूपले पर्यटकीय रूपले हरेक हिसाबले नेपाल धनी छ, यो अमेरिकामा रहेको दोस्रो पुस्ताहरू चाहिँ नेपालको बारेमा कम जानकारी भइरहेको अवस्था छ, नेपालको बारेमा थोरै थाहा हुने र नेपाली भाषा पनि बिर्सने डर भइरहेको बेलामा यो दोस्रो पुस्ताको लागि टार्गेट बनाएर यहाँहरूले यहाँको पहलमा त्यस्तो कुनै कार्यक्रमहरू अगाडि बढाउने प्लान पनि छ कि? अहिलेसम्म श्री पशुपतिनाथ फाउन्डेसन युएसले हामीले गरेका कार्यहरू तिनैमध्येका एउटा कार्य हो, जस्तो हामीले मासिक सत्सङ्ग गर्छौँ, सन्डे स्कुल चलाएका छौँ र आफ्ना बच्चाहरूलाई र जति पनि आफ्ना भनौँ न आफ्नो बालबच्चाहरूलाई चाहिँ नेपाली भाषा सिकुन् र उनीहरूले यहाँबाट नेपाल जाँदाखेरि कमसेकम नेपालमा पनि नेपाली बोर्डमा नेपाली अक्षरहरू पढेर उनीहरूले यात्रा गर्न सकुन्, यो चाहिँ जुन टुरिज्मको विकास होस् भन्ने हिसाबले र त्यसको पशुपति फाउन्डेसनले आफ्नो एउटा प्रोपर्टी लिएको छ, त्यो प्रोपर्टीमा हामीले अब हाम्रो प्रोग्राममा मासिक रूपमा मासिक सत्सङ्ग हाम्रो चलिरहेको छ र सन्डे स्कुल र विभिन्न कार्यक्रमहरू लिएर आएर हामी चाहिँ नेपाली भाषाप्रति नेपाली संस्कार र संस्कृतिप्रति त्यसको चाहिँ जगेर्ना गर्ने र त्यसलाई अलिकति विकास गर्ने क्रममा म त्यसमा लागि पर्नेछु। जस्तै यो मामनजी यहाँले भने जस्तै अब यो अमेरिकामा रहेका नेपालीहरूको सेकेन्ड जेनेरेसन सँगसँगै यो हाम्रो नेपाली सङ्घ संस्थाहरू नेपाली गतिविधिहरू चाहिँ विशेष गरी अन्य कम्युनिटीमा कम पुगेको छ भनिन्छ नि, यो अन्य कम्युनिटीमा पुग्नको लागि के गर्नु पर्ला खास? अब अरू विदेशीहरूलाई पनि जानकारी दिनको लागि नेपाल यस्तो छ, नेपालमा जाँदा राम्रो हुन्छ भन्ने कुराहरू जानकारी दिनको लागि के गर्नु पर्ला? धेरै राम्रो क्वेसन सोध्नुभयो सूर्यजी। यसमा छ तपाईँको हामीले गर्ने भनेको एउटा नेपाललाई चिनाउनको लागि गर्ने भनेको टुरिज्मको विकास हो, टुरिज्म विकास गर्नको लागि नेपाललाई पहिला चिनाउनु पऱ्यो, जस्तो सगरमाथाको देश हो यो लुम्बिनी कपिल वस्तु नेपालमा पर्छ र बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा हामीले त्यो देखाउन सक्नु पऱ्यो र त्यसको लागि हामीले यो क्षेत्रमा बसेका विभिन्न सङ्घ संस्थाका साथीहरूलाई नेपाली साथीहरू नेपाली सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँको यहाँका लोकल अर्गनाइजेसनहरूसँग कोलाबोरेट गरेर उनीहरूसँग सहकार्य गरेर अगाडि बढेर नेपाललाई चिनाउने कोसिस गर्नुभयो भने सब प्रत्येक सङ्घ संस्थाका साथीहरू अवश्य पनि नेपाललाई चिनाउन सहयोग गर्नुहुनेछ, त्यो नै एउटा कोसिस हुनेछ। जस्तै अब विभिन्न खालका नेपाली कार्यक्रमहरू हुँदा विदेशीहरूलाई पनि निम्ता गर्ने, नेपालको बारेमा जानकारी दिने, खाना खुवाउने, यी लगायती कामहरू गर्नुपर्ला होइन त जे होस्? त्यो त नर्मलभित्रै पर्छ जहाँसम्म लाग्छ, त्यति चाहिँ त्यतिले गरेर त त्यो चाहिँ हाम्रो चाहिँ त्यो त्यसले चाहिँ त्यति ठुलो टेवा नदेला, त्यो एउटा चाहिँ व्यवहारिक घरायसी भित्र पऱ्यो, जस्तो हामीले यसलाई गर्न सकिन्छ नेपालको लागि यहाँ रहेर
अमेरिका भरिरहेका जति पनि साथीहरू हुनुहुन्छ, जति पनि संस्थाहरू हुनुहुन्छ, उहाँहरूले नेपाल चिनाउनको लागि जस्तो नेपाल डे, अहिले जस्तो अब एटलान्टामा एउटा चाहिँ नेपाल फेस्टिभल हुँदैछ मार्च थर्डमा, त्यस्तै किसिमको प्रोग्रामहरू प्रत्येक सहरहरूमा भयो भने अवश्य पनि विदेशीहरूले चिन्ने मौका पाउनेछन् र नेपाल चिनाएपछि अवश्य नेपालीहरू पनि त्यसबाट फाइदा लिन सक्छ। हजुर, जस्तै एउटा कुरा, यो हामी अमेरिकामा छौँ, अमेरिकामा अब धेरै नेपालीहरूको सङ्ख्या बढ्ने क्रम सँगसँगै विभिन्न खालका सङ्घ संस्थाहरू पनि खुलिरहेका छन्। यो नेपालीहरू बिच विवाद बढ्ने अनि लडाइँ चल्ने यस्ता कुराहरू पनि बढिरहेका छन् भन्छन् नि, यसमा तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ अहिले? अब यो कुरो देखिरहेको कुरा हो सबै ठाउँमा, इस्टमा हेर्नुहोस्, वेस्टमा हेर्नुहोस्, अब जुन जहाँ पनि गए पनि युरोपतिर जानुहोस्, अस्ट्रेलिया पुग्नुहोस्, कहाँ पनि सङ्घ संस्था खोल्ने कुरो नराम्रो होइन। हजुर, अब यो हाम्रो चाहिँ एउटा नेपाली पहिचान दिनुपर्छ भन्ने हिसाबमा लागिरहेका साथीहरू आफै आफ आउन सक्छन् कुनै पनि क्षेत्रबाट। अब यसलाई चाहिँ हामीले तपाईँ त्यसलाई नेगेटिभ लिन भएन, अब जति पनि संस्थाहरू त जन्मिन सक्छन् र त्यो जन्मिएका संस्थाहरूले के गर्नुपर्ने, पोजिटिभ रूपमा मातृभूमिको सेवाको लागि केही काम गरिदिनु पऱ्यो, नेपाल चिनाउने विषयमा उहाँहरूले सहयोग गरिदिनु पऱ्यो, संस्था जति आए पनि यसलाई वेलकम छ, विभाजित हुनु भएन, सहकार्य गरेर काम गरिदिनु भयो भने अवश्य पनि सबै पक्षले चाहिँ राम्रो फाइदा पाउँछ। हजुर, जस्तै यतिखेर हामी अब अमेरिकामा छौँ, अमेरिकामा पनि धेरै नेपालीहरू बढ्ने क्रम सँगसँगै, जस्तै यहाँले भने जस्तै सङ्घ संस्थाहरू पनि धेरै बढे र सँगसँगै धेरै खालका नेपालीहरू पनि आउँछन्। अमेरिकामा आउने नयाँ नेपालीलाई यहाँले के भन्न चाहनुहुन्छ? एउटा तपाईँ केही वर्ष अगाडि आएर आफै सक्षम व्यापारी हुनुभएको छ, सँगसँगै एउटा नेपाल सरकारको जिम्मेवारी पनि लिनुभएको छ, नयाँ आउने नेपालीहरूलाई के भन्नुहुन्छ अमेरिकाको बारेमा? त्यो एउटा यो क्वेसन पनि तपाईँले सोध्नु होला जस्तो लागिरहेको थियो, सोध्नु भयो। हजुर, म 7 वर्ष अगाडि यहाँ आएको हो, त्यहाँ मलाई पनि खासै यो अमेरिकाको बारेमा केही पनि थाहा थिएन, म व्यापार गर्ने हैसियत लिएर छिरेको त हुँ, तैपनि यसमा के छ भने तपाईँको अब हामी कति कुराहरूमा यसका यो ल एन्ड अर्डरका कुराहरूमा अनभिज्ञ छौँ यहाँको लागि, र जति पनि साथीहरू नयाँ हुनुहुन्छ पहिलो कुरो उहाँहरूलाई यो देशको बारेमा अमेरिकाको बारेमा सिस्टम थाहा हुनु पऱ्यो, उहाँहरूलाई यहाँको ल के हो, कसरी चल्ने, कसरी बस्ने, कसरी हिँड्ने, कसरी हरेक कुराहरूको विषयमा बेसिक नलेज हुनुपर्छ, र त्यो बेसिक नलेज बढाउनको लागि चाहिँ हामीले सकेको पहल हामी आफू गर्न पनि तयार छौँ, र विभिन्न सङ्घ संस्थासँग सम्पर्क राखेर नयाँ जो पनि आउनुहुन्छ उहाँहरूले आजका दिनपछि अमेरिका छिरिसकेपछि के गर्नुपर्छ भन्ने कुरो, यहाँको ल एन्ड अर्डरलाई फलो गर्नुपर्छ, त्यो गरिदिनु भयो भने उहाँहरूले दुःख पाउनुहुन्न, मेरो त्यही नै भनाइ छ। हजुर, जस्तै यहाँ अब एउटा कलिलो उमेरै भन्न चाहन्छु, एउटा युवा चाँडै नै जस युवा अवस्थामै तपाईँ चाहिँ नेपाल सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी लिनु भएको छ, सँगसँगै व्यवसायिक क्षेत्रमा सफल हुनुभएको छ, तर अहिले पछिल्लो समयमा जसरी नेपालीहरू आउने क्रम सँगसँगै अमेरिकामा आएर केही समय सङ्घर्ष गर्ने, त्यसपछि डिप्रेसनमा जाने, धेरै कठिन रहेछ भन्ने, लाखौँ रुपियाँ खर्च गरेर आउने, त्यसमा पनि सफल हुन नसक्ने, यस्ता कामहरू पनि नेपालीको सङ्ख्या सँगसँगै बढेको छ, त्यस्तो जो सङ्घर्ष गर्न चाहने नेपाली तर सङ्घर्ष गर्दा सफल नभइरहेका नेपालीहरू के भन्नुहुन्छ यहाँले? उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको एक त उहाँहरू चाहिँ आत्मविश्वास हुनु पऱ्यो, आत्मविश्वास सबभन्दा ठुलो कुरो हो, र यदि आत्मविश्वास बढाएर उहाँहरूले काम गर्छु म भन्नु भने त्यसको विषयमा ज्ञान हुनु पऱ्यो, ज्ञान लिनु पऱ्यो, आत्मविश्वास हुनु पऱ्यो, र त्यसको विषयमा रिसर्च गर्नु पऱ्यो, के गर्दा सम्भव छ भन्ने कुरो उहाँहरूले अलिकति रिसर्च गरेर त्यसको बारेमा सबै कुरा जानकारी लिएपछि उहाँहरूले काम सुरु गर्नुभयो भने अवश्य उहाँहरू सफल हुनुहुन्छ। यस्तै हो, अब कसैले तपाईँको चाहिँ बिना चाहिँ अनुभव बिना अरूले गरेको काम देखेर म पनि यही काम गर्छु भनेर त्यहाँ इन्भेस्ट गर्छ भने र उसको कुनै पनि ब्याकग्राउन्ड छैन, त्यसको बारेमा ज्ञाता ऊ होइन भने त्यो विषयमा सक्सेस हुन गाह्रो हुन्छ। पहिला आफूले चाहिँ आफ्नो क्षेत्र आफूलाई चिन्नु पऱ्यो होइन, आफ्नो क्षेत्र चिन्नु पऱ्यो, तपाईँलाई त्यो विषयको हरेक कुराहरूमा नलेज हुनु पऱ्यो, तपाईँलाई सानोभन्दा सानो कुरा तपाईँले ट्याकल गर्न सक्नु पऱ्यो। हजुर, अब एउटा काम गर्दा तपाईँको यहाँ ट्याक्सेसनको कुराहरू हुन्छ, यहाँ अरू कुराहरू हुन्छ, मान्छे जस्तो तपाईँको सानो चाहिँ झन्झट आइलाग्न सक्छ, त्यसमा चाहिँ हातिएर ओ यहाँ गाह्रो छ यो त भनेर छोड्ने भयो भने त त्यो त कुनै अब व्यापार गर्ने मनस्थितिले पसेको मान्छे भएन। आफू सङ्घर्ष गर्छु भन्ने दृढ विश्वास गर्दा अघि बढ्नु पर्छ। हजुर, जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, तपाईँ केही समय अगाडि जब अमेरिकाको यो सान्डिएगो क्षेत्रको लागि तपाईँ नेपाल सरकारको एउटा जिम्मेवारी पद अवैधानिक वाणिज्य दूतको रूपमा नियुक्त हुनुभयो, यो चाहिँ समाचार हामीले प्रकाशन गर्दा अमेरिकाको विभिन्न ठाउँमा रहेका नेपालीहरू, मलाई लाग्छ अमेरिकाको धेरै ठाउँमा भएका नेपालीहरू चाहिँ निकै खुसी व्यक्त गर्नुभएको छ, धेरै अपेक्षा गर्नुभएको छ, एउटा सिङ्गो नेपालीहरू अमेरिका बस्ने नेपालीहरू खुसी भएको हामीले देखिरहेका छौँ, सम्पूर्ण अमेरिकामा रहने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त्यतिखेर? म साथीहरूलाई यो एउटा अनुरोध गर्न चाहन्छु कि आफ्नो मातृभूमिलाई, हजुर, मातृभूमिलाई सकेसम्म आफूले सकेको सहयोग गर्नुहोस्, तपाईँहरूको योगदान सबभन्दा ठुलो कुरो हो, आफूले गर्न सक्ने हरेक क्षेत्रका आफ्नो स्तरबाट माथि उठेर केही सहयोग गर्नुभयो भने अवश्य पनि देशले
केही सेवाहरू पाउनेछन् र ती सेवाहरू त्यहाँका जनताहरूले पाउनेछन्। तपाईँहरूको लगानी त्यहाँ लाने कोसिस गर्नुहोस् र यहाँ आएका साथीहरूलाई नयाँ कुराहरू सिक्ने क्रममा मैले अघि नै भने ल एन्ड अर्डरका कुराहरूको यहाँ अलिकति उहाँहरूलाई जानकारी गराइदिनुहोस् र त्यसपछि आफ्नो यहाँबाट कमाएको केही पैसाहरू मातृभूमिको लगानी गरेर एउटा समृद्ध नेपाल बनाउने कोसिसमा सबै साथीहरू जुडिदिनु हुन एनआरएन लगायत सम्पूर्ण साथीहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु। हजुर, पक्कै पनि तपाईँ एउटा अवैधानिक वाणिज्य दूतको रूपमा यस क्षेत्रमा सक्रिय हुनुहुन्छ, जिम्मेवारी लिनुभएको छ, तर नेपालमा धेरै नेपालीहरूले धेरै ठुला ठुला आशा पनि गरेका हुन्छन् अमेरिकामा बस्ने नेपालीहरूबाट। तपाईँले आफ्नो ठाउँबाट जुन खालको पहल चालिरहनु भएको छ, तपाईँको पहल चाल्ने यात्रा अझै अगाडि बढोस् र तपाईँको यो अवैधानिक वाणिज्य दूतबाट नेपाल र नेपालीलाई फाइदा दिने काममा अझै अगाडि बढ्न सफल हुनुहोस् र हामीलाई समय दिएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अवैध हिमाल टिभीको जुन टिमले आज यहाँसम्म आएर मलाई केही दुई शब्द राख्ने मौका दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद सर। दर्शकबिन, आज हामी अमेरिकाको क्यालिफोर्निया क्षेत्रमा रहेको विशेष गरी सान्डियाको क्षेत्रको लागि नेपाल सरकारले केही समय अगाडि मात्र अवैधानिक वाणिज्य दूतको रूपमा नियुक्त गरेको ऋषि ढकालजीसँग कुराकानी गरिरहेका थियौँ र उहाँ यतिखेर अमेरिकाको लस एन्जलसमा हुनुहुन्थ्यो र उहाँसँग हामीले नेपाल र नेपालीको हितमा एउटा अवैधानिक वाणिज्य दूतको रूपमा रहेर कसरी काम गर्न सक्नुहुन्छ र कसरी काम गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। आजको कार्यक्रम टक सो यहीँ पुरा हुन्छ। तपाईँ भाइटिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते। तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क वाइट हिमाल टेलिभिजन, फोन नम्बर 212-302-5002, इमेल info@whitehimal.tv, website whitehimal.tv.